पहिलो कुरा त के भन्दाखेरि अहिले 51 जना कुल संख्या रहेकोमा 34 जनाले हाम्रो पक्षमा पार्टीको पक्षमा सनाखत गरिसक्नु भएको छ। त्यो भनेको अत्याधिक बहुमत र जहाँसम्म उहाँहरूको कुरा छ, यहाँ महन्तजी राजनजीहरूको कुरा छ, उहाँहरूलाई त हामीले घोक्र्याएर हटा खेद्या त होइन नि। उहाँहरू आफै बाटो बिराउँदै बिराउँदै कहाँ न कहाँ पुग्नु भएको छ, गलत बाटोमा गलत राजनीतिमा गलत ठाउँमा पुग्नुभयो, होइन हामीले त खेद्या होइन। अब उहाँहरू चाहिँ के छ भन्दाखेरि बिराएका बाटो र लिएका गलत नीतिलाई सच्याएर सार्वजनिक रूपले आत्म आलोचना गरेर आउनुभयो भने यो पार्टी हो, पार्टीले विचार गर्छ। अब रेशम चौधरीले आउने व्यवस्था भइसकेको छ, आफूले गरेको होइन, आफूले गरेको गल्ती जुन प्रतिगमनकारी शक्तिलाई साथ दिनुभयो त्यो गलत हो। असंवैधानिक र प्रतिगमनकारी शक्तिलाई साथ दिनु हाम्रो पार्टीको सिद्धान्त नीति विचारको विपरीत हो। त्यो कार्य गरेको त्यसलाई आत्मालोचना पब्लिकले चाहिँ के छ आत्मा होइन, त्यो त त्यो अलग कुरा हो, तर के भन्दाखेरि त्यो कार्य गलत हो र त्यसलाई आत्मालोचना गरेर आउनु छ भने पार्टीले विचार गर्छ। उहाँहरू सरकारमा त हाम्रो साझा हाम्रो अहिलेको सरकार त हाम्रो पनि सरकार हो नि त। चाँडै हामी गर्छौँ, चाँडै उहाँहरू आफै बाटो बिराउँदै कता कता भट्किँदै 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 कहाँ प्रतिगमनकारी कहाँ पुग्नु भएको रहेछ, हामीले गरे होइन त। अब पार्टीमा उहाँहरूलाई ठाउँ छ कि छैन? हेर्नुहोस् के छ भन्दाखेरि पार्टीमा अनुशासित भएर काम गर्ने सबैका लागि ठाउँ हुन्छ। हामीले चाहिँ कुनै ठुलो ताला लगाएर बन्द गरेर राखेका छैनौँ पार्टी, तर उहाँहरूले सोच्ने कुरा हो कि त्यो गलत नीतितर्फ गलत कार्य पार्टी विरोधी क्रियाकलापमा किन गर्नु हो भन्ने कुरा त उहाँले सोच्नु हो, हाम्रो पटबाट होइन, हामीले घोक्र्याएर पठाएको होइन।